अदालत में पहिलो नंबर में राखे मुद्दा कहाँ पुगाएको छ हेर्न नमिल्ने सर्वोच्च को नजर में संदीप लामिछाने सही देखिसकेको निर्दोष देखिसकेको विषय हो नि त गृहमन्त्री रवि लामिछाने जी हुनुहुन्छ उहाँलाई म आग्रह र प्रश्न गर्न चाहन्छु युवाले नै साथ र सहयोग र समर्थन गरे तपाईं अहिले यहाँ पुगेको हुनुहुन्छ 18 वर्ष कटेको व्यक्ति नाबालिका हुँदैन बलात्कार गरे के त्यो मिडिया सञ्चालकले देखेछ 70,000 क्रिकेट खेल प्रेमीहरू जो रुखको टुप्पोमा बसेर ज्यान बाजी लगाएर खेल हेर्न मात्र सन्दीपले बल फालेको हेर्न जान्थे भने अहिले उनीहरू यदि सडकमा आए भने के हुन्छ यो कुरो न्यायालयमा बसेर कालो कोट लगाएर सुटकेसमा कारोबार गर्ने न्याय दिन्छु भनेर नाटक मञ्चन गर्ने डार्क फाइल जस्ता काण्ड घटाउने न्यायाधीशहरूले पनि ख्याल गर्नुपर्छ सन्दीपलाई चाहिँ गलत भए अहिले त सन्दीप गृहमन्त्रीलाई भेट्न जानु थियो प्रधान न्यायाधीशलाई भेट्न जानु थियो उसको त्यो एउटा औदा त छ नि त सर्वोच्चको नजरमा सन्दीप लामिछाने सही देखिसकेको निर्दोष देखिसकेको विषय हो नि त त्यो भएको कारणले हामी जनता पनि बरु न्याय परिषदमा जाउँ उच्च अदालतबाट पटक पटक सन्दीपको चाहिँ यो मुद्दा लम्ब्याउनु भनेको सन्दीपलाई वर्ल्ड कपमा खेल्न नदिनु हो सन्दीप लामिछानेलाई बचाउनु पर्यो सन्दीप लामिछानेलाई विश्वकपमा सहभागिता गराउनु पर्यो भन्नका लागि हामीले पाटन उच्च अदालतलाई दबाब दिइरहेकौँ आज अदालत सुतेको अवस्था छ आज कानुन दिवसकै दिन तपाईँ साइडमै यहाँ माइतीघरको साइडमा सर्वोच्च अदालत छ त्यहाँ राष्ट्रपतिज्यू आउनुभयो प्रधान न्यायाधीश देशका उच्च औदाका सबै व्यक्ति आएर कानुन दिवस मनाएको अवस्था छ तर आज यो देशलाई चिनाउने यो माटोलाई विश्वसामु चिनाउने व्यक्ति सन्दीप लामिछानेलाई अहिले पनि पाटन उच्च अदालतले कैदी र बन्दी बनाएर राखेको अवस्था छ यो अहिलेका युवाहरूलाई सम्पूर्ण नेपाली जनतालाई माननीय छैन मान्य छैन त्यस कारणले गर्दा सन्दीप लामिछानेलाई नियोजित ढङ्गले राजनीतिक दलका व्यक्तिहरू हुन पनि सक्छन् अन्तर्राष्ट्रिय स्तरका आइसिसीदेखि लिएर अन्य क्रिकेट एसोसिएसनदेखि पनि हुनसक्छ विभिन्न जुनसुकै ठाउँबाट भए पनि दबाब दिएर सन्दीप लामिछानेलाई विश्वकप खेल्न नदिएर उहाँलाई विश्वकप सकेपछि मात्र यसको फैसला गर्ने भनेर जसरी नियोजित ढङ्गले फसाउन कोसिस गरिँदैछ त्यसका विरुद्ध युवाहरू यहाँ प्रदर्शन गर्नका निम्ति आएका छौँ हामीले भनेका छौँ यदि अब आउने हियरिङ 1 गते सन्दीप लामिछानेलाई फैसला गर्दैन भने विश्वकपको रिजर्भ खेलाडीमा सन्दीप लामिछानेको नाम आउँदैन भने हामी युवाहरू चुप लागेर बस्नेवाला छैनौँ हामी भन्दैनौँ हामी उशृङ्खल गर्दैनौँ हामी अनुशासित भएर राष्ट्रको निम्ति राष्ट्रको नाम विश्वसामु चिनाउनका निम्ति सन्दीप लामिछानेलाई जसरी भए पनि हामी न्याय दिलाउनका निम्ति अगाडि बढ्नेछौँ गोकुल बास्कोटा घोटाला काण्ड भयो यहाँ सुनकाण्ड भयो व्हाइट बडी भयो तिनीहरूमै लुकाइयो तपाईँको अस्ति सुनकाण्ड यो भुटानी शरणार्थीको केसलाई त लगभग सफाइ दिने सम्म पुगिसक्यो न्यायालय भने यो देशलाई चिनाउने यो देशको माटोलाई विश्वसामु चिनाउने होइन तपाईँको वीर पुर्खाहरूले उति बेला नेपाललाई चिन्थे भने अहिले हामी विश्व जुनसुकै ठाउँमा जाउँ यहाँ तपाईँहरू पनि कुनै ठाउँ जानुभयो भने नेपालबाट हो भन्दा यो सन्दीप लामिछानेका देश हो भन्छन् युआर फ्रम सन्दीप लामिछाने कन्ट्री भन्छन् क्या त्यो सिर्जना गर्यो त्यो एउटा नेपाली क्रिकेट जगत ए नेपाल पनि क्रिकेट खेल्छ भन्ने अवस्था हुँदै गर्दा नेपाललाई आज यहाँसम्म पुगाउनमा तपाईँको बिग बास लिग हेर्नुहोस् पाकिस्तान प्रिमियर लिग हेर्नुहोस् आइपिएल हेर्नुहोस् कुन चाहिँ नेपाली खेलाडीले खेलेको छ सन्दीप लामिछानेले खेलेको छ नि आज कोही खेलाडीले राम्रो गर्छन् भने कसैलाई बलात्कारमा फसाइया छ कसैलाई तपाईँको एक्सिडेन्ट गराएर फसाइया छ कसैलाई झगडाको केसमा फसाइया छ यो त नियोजित गरिँदैछ आज सन्दीप लामिछानेलाई धेरैवटा मिडियाहरूले पैसा लिएर पैसा खाएर फसाउने प्रयत्नले 10 चोटि बलात्कार सन्दीप लामिछाने भनेर लेखिँदैछ बलात्कार गरे के त्यो मिडिया सञ्चालकले देखेको छ लोग्ने स्वास्नी झगडा गर्छन् उसले जजकमा हाल्न पाउने कानुन पनि त्यस्तो बनाएको छ गलत गर आज त्यस्ता गलत तथ्य घटना कथातीत घटना घटेका कारणले घटाइएका कारणले राज्यबाट राज्य त यो हाम्रो देशको राज्यले त राज्यलाई त न्यायपालिकाले होइन क्या न्यायपालिकालाई चाहिँ राज्यका सरकारहरूले चलाएका छन् तपाईँको आज सन्दीप लामिछानेको न्यायको लागि बोल्दै गर्दा अहिले पनि गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ उहाँलाई म आग्रह र प्रश्न गर्न चाहन्छु युवाले नै साथ र सहयोग र समर्थन गरेर तपाईँ अहिले यहाँ पुगेको हुनुहुन्छ यो पुग्दै गर्दा सन्दीप लामिछानेका निम्ति हामीले आवाज उठाउँदै गर्दा यदि नेपाल प्रहरीबाट कहीँ कतै धडकपत हुन्छ भने यी युवाहरू जो पछाडि उभिएका छन् यी युवाहरूलाई एक खरस पनि आउँछ भने हामी त्यसपछि चुप लागेर बस्नेवाला छैनौँ अदालतमा पहिलोमा नम्बरमा राखेको मुद्दालाई कहाँ पुगाएको छ हेर्न नमिल्ने के हेर्न मिल्छ त पैसा गड्डी हेर्न मिल्छ
पैसा गड्डी मात्र हेर्न मिल्छ भने भन्नुहोस्। हामी युवाहरू छौँ, हामी कसम दिन्छौँ, भाषा दिन्छौँ, हामी हरेक नेपाली युवा हरेक नेपालीसँग एक एक रुपियाँ उठाएर हामी 3 करोड रुपियाँ त्यो जो न्यायाधीशले गर्छ उसलाई दिन तयार छौँ। तपाईँहरू सामु यो बाचा भयो। पूर्णपाठमा के लेखिया छ भन्दा, पूर्णपाठ तपाईँहरूले हेर्नु भएको छैन होला, यहाँ देखाउँदैन नि त बाहिर, यहाँ भित्रभित्र षड्यन्त्र गरेर मिलाएर सिटिङ हानिरहेछन्, त्यो सबैलाई अवगत छ। जिल्ला अदालतले के भनेको छ भन्दा सबुत केही पनि छैन, केटीको बयानलाई उच्च प्राथमिकतामा राखेर उसलाई दोषी ठहर गरिएको छ। त्यो के भने, मजाक गरे, एलएलबी पढ्यो के पढ्यो, न्यायाधीशहरूले के पढेर आउनुभयो, लाज लाग्दैन के भने, के लेखिया छ त्यो हामीले पढेका छौँ, के पढेर हामी यहाँ बोलिरह हो, यहाँ ढोङ रचिँदैछ, नाटकीय मञ्चन गरिँदैछ, यसका विरुद्ध तपाईँहरूले आवाज उठाउन जरुरी छ। पैसा पहुँचवालाले न्याय पाउने, अब सन्दीप लामिछाने बिचारासँग पैसा छैन, उसले अब कहाँबाट पैसा ल्याएर देला त, उसले मैले उसले गलतै गरेका छैन, उसले किन पैसा दिनु पऱ्यो, उसको साथमा त हामी युवाहरू छौँ त हजुर। उसले पैसा दिएको थियो, भुटाने सरकारहरूका नेताहरूले पैसा पेले बिटो पेले छुटे, अब हाम्रो सन्दीप लामिछानेलाई त छोड्ने त देखिएन, बिचारासँग पैसै छैन, अब पावर कोही छैन, बिचारा खेल्न लाग्यो, कोही नेताको हात खुट्टा समात्न गएनन्, किन निर्दोष छन् त तपाईँको, सन्दीप लामिछाने गलत भए भए अहिले त सन्दीप गृहमन्त्रीलाई भेट्न जानु थियो, प्रधान न्यायाधीशलाई भेट्न जानु थियो, उसको त्यो एउटा औदा त छ नि त, लेभल छ नि त, नेपालको अन्तर्राष्ट्रिय जगतमा एउटा लेभल बनाएको मान्छे हो, नेपालको कप्तानलाई कसैलाई भेट्न आवश्यक किन लागेन भन्दा ऊ निर्दोष छ, न्यायालयले मलाई अहिले न्याय दिन्छ भनेर अहिले पनि न्यायालयको ढोका हेरेर बसेका छन्, अनिर्णय गरेर बिचाराको जिन्दगी करियर ड्यामेज गरेका छ, भोलि तपाईँहरूको पनि करियर ड्यामेज हुनसक्छ है परियो साथीहरू। हामीलाई यो थाहा छ, 12 भाइको यो बिग्दैन, किनकि सन्दीपको धर्म कर्म सबै क्रिकेट थियो, उनले क्रिकेट र देश बाहेक अरू केही बुझेनन्, देशका लागि नखेलेर उनी बाहिर गएर खेल्न सक्थे, क्लबको लागि खेल्दा उनले धेरै पैसा कमाउन सक्थे, त्यो मात्र होइन कैयौँ देशहरूले क्षमतावान खेलाडी किनेर नेसनल टिममै राखेर खेलाउने नियम छ, तर सन्दीपले यही देशबाट यही माटोको प्रेमले खेलिराखे र उनलाई फसाइयो नाबालिका भनेर भनिसकेपछि, म यजवी खत्री म स्वतन्त्र युवाहरूलाई तपाईँलाई अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरू स्वतन्त्र हुनुहुन्छ साँच्चै भने उठ्नुहोस् उभिनुहोस् बोल्नुहोस्, यो समयमा 18 वर्ष कटेको व्यक्ति नाबालिका हुँदैन, र यो केसमा तपाईँहरू बोल्नुपर्छ, तपाईँहरू उभिनुपर्छ, देशव्यापी रूपमा जहाँ हुनुहुन्छ तपाईँले, यदि तपाईँ बाटोमा सडकमा आउन सक्नुहुन्न भने सामाजिक सञ्जालको युग छ, #justiceforsandeep lamichhane भनेर तपाईँले आजैबाट यो आन्दोलन सुरु गर्नुहोस्, र हामी कुनै पनि हालतमा सन्दीपलाई न्याय दिलाउनुपर्छ। चौथो अङ्ग हो, यदि न्यायालयले सक्दैन भने तपाईँहरूले सक्नुहुन्छ, मिडियाको साथीहरूले सक्नुहुन्छ, हाम्रा विप्लव भाइ जस्ता युवाहरू सन्दीपको न्यायका लागि उभिएका छन्, र 70,000 क्रिकेट खेल प्रेमीहरू जो रुखको टुप्पोमा बसेर ज्यान बाजी लगाएर खेल हेर्न मात्र सन्दीपले बल फालेको हेर्न जान्थे भने, अहिले उनीहरू यदि सडकमा आयो भने के हुन्छ, यो कुरो न्यायालयमा बसेर कालो कोट लगाएर सुटकेसमा कारोबार गर्ने, न्याय दिन्छु भनेर नाटक मञ्चन गर्ने, डार्क फाइल जस्ता काण्ड घटाउने न्यायाधीशहरूले पनि ख्याल गर्नुपर्छ। उच्च अदालतमा पनि यो चेतावनी हो, यदि 1 गते सन्दीपले मध्यरातमा स्ट्याटस लेखेका छन्, त्यही भएर पनि तपाईँ हामी सबैलाई चिन्ता लागेको कुरा हो, यदि 1 गते पनि सन्दीपलाई अनिर्णयको बन्दी बनाइयो भने यो न्यायालय रहला, किनकि न्यायालयलाई हामी सम्मान गर्छौँ, पुज्छौँ, त्यहीँबाट हरेक 3 करोड नेपालीले न्याय पाउने हो, तर न्यायको नाममा खेल प्रेमी खेलाडीलाई फसाउने न्यायाधीशहरूले चाहिँ ख्याल राख्नु होला, तपाईँको निर्णयले फेरि नेपालको क्रिकेटलाई अनिर्णयको बन्दी बनाउन पाउँदैन। सन्दीप दोषी छन्, कारबाही देऊ हामी मान्छौँ, तर अनिर्णयको बन्दी बनाएर राख्न पाइँदैन। यदि सन्दीपलाई अनिर्णयको बन्दी बनाएर राखेको खण्डमा सन्दीप दोषी हुन् भने ती गौशाला 26 त अन्याय भयो नि, ढिला अन्याय दिनु पनि अन्याय हो। सन्दीपलाई अनिर्णयको बन्दी बनाएर यदि भविष्यमा सन्दीप निर्दोष साबित भयो भने यसको जिम्मेवारी कसले लिन्छ, राज्यलाई घाटा हुन्छ। यसर्थ कुनै पनि हालतमा सन्दीपलाई यो आउनु आइतबार न्याय दिएको हामी देख्न चाहन्छौँ, र देशव्यापी रूपमा युवाहरू उभिनु होला। धेरै धेरै धन्यवाद। सन्दीपको बसमा चाहिँ एकदमै त्यो हलमै नअट्ने गरेको आइदिनु त कति अन्याय भयो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि वरिष्ठ अधिवक्ताले, अब नेपालका कुनै पनि न्यायालयमा हामी वकालत गर्न वकिलको रूपमा नदेखिने, किन भन्दा कुनै फैसला पनि अगाडि गएर वकिलले प्रमाण पेसेको भरमा हुँदैन, पहिले नियोजित कुन तरिकाले मुद्दा लगेको छ त्यो तरिकाले हुन्छ,
त्यो भएर हामी देखेर पटक पटक मुद्दा हारेर बेइज्जत बोक्नु छैन है। जितिने छ कि हारिने छ भनेर पहिले नियोजित भएको कुरामा हामी जाँदैनौँ। अफिस चलाउनको लागि सामान्य छिटफुट एकदम तल्लो लेभलका यति चाहिँ भयो भने यो यसको चाहिँ पैसा खान सक्दैनन्, यसको चाहिँ अग्रिम बुकिङ अदालतभित्र हुँदैन है भन्ने खालका मात्रै मुद्दा लिएर हामी हाम्रो कार्यालय चलाउँदैछौँ। हामी यो राष्ट्रिय स्तरका ठुला ठुला मुद्दा आनेको पहिले सुनियोजित हुन्छन्, कहीँ पनि हात हाल्दैनौँ भनेर दुःखदायी तरिकाले भन्नुभयो कि। यो कुरा सुन्दा कस्तो जिरिङ्ग भयो भने के सन्दीप जेल जान्छन् त, नजाने भए छोडिहाल्थे नि त भन्ने कुरा गर्नुभयो उहाँले होइन। योबाट हामीले भन्यौँ पहिले पनि जिल्ला न्यायाधीशले पनि पटक पटक तडपाउँदै राख्दै गरेर पनि एउटा एक प्रकारको न्याय दिनुभएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ। यो केस हामीले के भने यति धेरै जनता खनिँदा यति धेरै मिडियाहरू पनि खनिएका यो सबैजना लाग्दाखेरि पनि न्याय नपाउनु भनेको एउटा न्यायाधीशलाई पनि गाह्रै विषय थियो। उहाँले नाबालिगलाई साबालिक बनाइदिनु भयो, त्यो विषयमा हामीले धन्यवाद दिएका थियौँ। हिजो सन्दीपले हालेको स्टाटसमा कथित अभियन्ता दिदीबहिनीहरू भन्नुभएको छ, बा हामी पनि बोलेकामा चाहिँ कुनै हामी उहाँको पक्षमै बोल्दा पनि उहाँलाई बचाउनै बोल्दा पनि हामी पक्षमाभन्दा सत्यको पक्षमा बोल्यौँ, सन्दीपको पक्षमा होइन। तर हाम्रा कारणले पनि केही कुरा केही चाहिँ असर पर्न सक्छ, त्यसमा हामी क्षमा प्रार्थी छौँ यदि त्यस्तो भएको छ भने होइन। तर हामीले जे जसरी हुन्छ एउटा राष्ट्रको हिरो भएको कारणले उनलाई बचाउनु पर्छ भनेर बोल्दै जाँदा गल्ती कमी कमजोरी कसैबाट भएको छ भने त्यसमा हामी सबैको तर्फबाट म माफी माग्न चाहन्छु। तर पनि हामीले अन्धाधुन्ध हुँदै पनि उनको पक्षमा कसले चाहिँ हो त यो उनलाई पीडा दिइराखेको, हामीले हो भने पनि बरु बेलामा कुरा आओस् तर पनि सन्दीपले न्याय पाउनुपर्छ भनेर हेरेका छौँ। आज हामीले सन्दीपले न्याय पाउँदै गर्दाखेरि यहाँ हेर्नुहोस् है, सालाखालामा हेर्दाखेरि एउटा घरको एउटा छोरा हो सन्दीप, तर उनी राष्ट्रको छोरा हुन्, सन्दीप एउटा घरको छोरा, उनलाई न्याय दिँदै गर्दा उनको बाबुआमाले न्याय पाउँछन्, उनले न्याय पाउँछन्, उनले न्याय पाउँदाखेरि एउटा देशले न्याय पाउँछ, क्रिकेट जगतले न्याय पाउँछ, क्यानले न्याय पाउँछ, नेपालको अदालतले न्याय पाउँछ, अनि न्यायाधीशलाई नै न्यायाधीशले नै न्याय पाउँछन्। सबैको सम्मान हुँदै जान्छ, राष्ट्रको सम्मान हुन्छ, अदालतको सम्मान हुन्छ, न्यायाधीशको सम्मान हुन्छ, अन्तर्राष्ट्रिय सम्मान हुन्छ, खेलै जितेपछि झन् विश्वमा हाम्रो देशको नाम हुन्छ भने उनलाई किन यो बनाएर राख्ने। न्यायाधीशज्यूहरूले यो बुझिदिनुहोस् कि तपाईँहरू गरेको फैसला पहिले पनि गरेको रोकावटमा सारा जनताहरू र अधिवक्ता नै सर्वोच्चमा गएर सन्दीपलाई विदेश पठाउनको लागि अपिल गर्नुभएको थियो। अहिले जो जो हुनुहुन्छ अधिवक्ताहरू सन्दीपलाई अहिले पनि अन्तर्राष्ट्रिय गेम सरी विश्वकपमा खेल्न जानको लागि अधिवक्ताहरूले सर्वोच्च अदालतमा फेरि सन्दीपलाई पठाइयोस् भनेर निवेदन गर्नुभयो भने फेरि पनि सन्दीप जाने मौका छ होला जस्तो लाग्छ मलाई। र हामी जनताको तर्फबाट पनि उच्च अदालतको न्यायाधीशले गरिरहेको लिङ्गरिङ उहाँलाई पनि केही बाध्यता होला फेरि है देखाउनु पर्ने, तर विगतमै सर्वोच्च अदालतले पठाइसकेको जिल्ला अदालतको आदेशलाई मिचेर सर्वोच्चले पठाइसकेको भनेको सर्वोच्चको नजरमा सन्दीप लामिछाने सही देखिसकेको निर्दोष देखिसकेको विषय हो नि त। त्यो भएको कारणले हामी जनता पनि बरु न्याय परिषदमा जाउँ, उच्च अदालतबाट पटक पटक सन्दीपको चाहिँ यो मुद्दा लम्ब्याउनु भनेको सन्दीपलाई वर्ल्ड कपमा खेल्न नदिनु हो, त्यही भएर सन्दीपलाई पठाइदिनुहोस्। उच्च अदालतको न्यायाधीशको निर्णय गलत छ भनेर हामी सर्वोच्चमा गएर न्याय परिषदमा निवेदन गरौँ, ककसले ककसको ठाउँबाट के गर्न सकिन्छ त्यो गरौँ।